रातोरात एमाले र काङ्ग्रेस बीच नयाँ समीकरण बनेपछि प्रचण्ड नेतृत्वको सरकार संकटमा छ। सरकार अल्पमतमा परेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिने विश्वास काङ्ग्रेस र एमालेको थियो। तर मङ्गलबार बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले प्रधानमन्त्रीले राजीनामा नदिने सदनमा विश्वासको मत लिएर फेस गर्ने नीति लिएपछि काङ्ग्रेसलाई एमालेलाई एक धक्का गएको छ। माओवादीको उक्त निर्णयपछि नेपाली काङ्ग्रेसले सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको छ। काङ्ग्रेस एमाले नयाँ समीकरण बनेपछि पनि प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको सामना गरेर मात्रै अघि बढ्ने अडान लिइरहेका बेला नयाँ सत्ता समीकरणको मुख्य दल नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो आग्रह गरेको हो। बुधबार बिहान सभापति शेरबहादुर देवा निवास बुढानीलकण्ठमा बसेको सो बैठकले दुई ठुला दल र अन्य दलहरूले पनि नयाँ सत्ता समीकरणको पक्षमा आफ्नो मत राखेपछि नयाँ सरकार गठनको लागि प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न आग्रह गर्ने निर्णय गरिएको पार्टीको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। उनले भने दुईवटा ठुला दल नेपाली काङ्ग्रेस र एमालेसँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ, त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ र अरू दलको समेत समर्थन घोषणा भइराखेको छ। यो जुन नयाँ समीकरण बनेको छ यो सम्बन्धमा हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न पनि आग्रह गरेको छु। त्यसै गरी बैठकले नयाँ सत्ता समीकरणको लागि एमालेसँग गरिएको समझदारी पनि अनुमोदन गरेको छ। बैठकले संविधान संशोधन गर्ने दुई दलबीचको समझदारी सबै दलहरूसँग सघन छलफल गरेर मात्रै बढाउने पनि स्पष्ट पारेको प्रवक्ता महतले बताए। यो समझदारीलाई कार्य सम्पादन समितिले अनुमोदन गरेको छ। अर्को विषयवस्तुलाई पार्टी सभापतिले भातृ सङ्गठनका सम्बन्धमा जुन निर्णय गर्नुभएको थियो समय थप गर्ने सम्बन्धमा र निर्देशक समितिको सम्बन्धमा त्यो निर्णयलाई पनि कार्य सम्पादन समितिले अनुमोदन गरेको छ। यही नै विषयवस्तु हो महतले भने।